नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेलले प्रदेश सरकार किसानहरूको लागि आधुनिकीकरण गर्न लागि परेको बताएका छन्। धादिङको गजुरीमा आयोजित कार्यक्रममा उनले कृषि पढेकालाई पलायन हुन रोक्ने योजना प्रदेश सरकारले ल्याउने बताएका हुन्। मन्त्री जमकटेलले वास्तविक किसानलाई सहयोग होस् भनेर धादिङमै कृषि तालिम केन्द्रको स्थापना गरेको बताए। मन्त्री जमकटेलले गजुरी स्थित भानुभक्त माध्यमिक विद्यालयको 12 कोठे भवन उद्घाटन गरेका हुन्। राप्रपा दोलखाले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै दोषीलाई कारबाहीको माग गरेको छ। दोलखामा गरिएको विरोध प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरेको भन्दै राप्रपा दोलखाले पत्रकार सम्मेलन गरेर प्रहरीमाथि कारबाहीको माग गरेको हो। प्रहरीको बल प्रयोगमा राप्रपा दोलखाका सचिव रामबहादुर तामाङ लगायतका दर्जनभन्दा बढी कार्यकर्ताहरू घाइते भएको बताइएको छ। मानिसहरूको उपचारका लागि आवश्यक पर्ने रगत पूर्वका स्वास्थ्य संस्थाहरूमा अभाव भइरहेको तर्फ मध्यनजर गर्दै सुनसरीको इटहरीमा इटहरी लेडी जेसिसले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। इटहरी लेडी जेसिसको जेसिस सप्ताह अन्तर्गत दोस्रो दिन रक्तदान कार्यक्रम आयोजना गरिएको हो। इटहरी लेडी जेसिसकी अध्यक्ष दुर्गा खड्का आचार्यको अध्यक्षता तथा यमुना बुढाथोकीको संयोजकत्वमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 36 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। अहिलेको समयमा रगत अभाव भइरहेको तर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिएको इटहरी लेडी जेसिसकी अध्यक्ष दुर्गा खड्का आचार्यले जानकारी दिइन्। उनले रक्तदान अति संवेदनशील रहेको भन्दै कसैको रगतले कसैको ज्यान बाँच्ने हुँदा रक्तदान गर्न आग्रह समेत गरिन्। इटहरी जेसिसका पूर्व अध्यक्ष राजेश श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष जितेन्द्र थापा, इटहरी लेडी जेसिसका पूर्व अध्यक्षहरू बालिका भट्टराई, मिनु नेउपाने, उर्मिला कटुवाल लगायतको सहभागिता रहेको थियो। पर्वतको कुस्मा नगरपालिका 8 ले जिम्मेवारी पाएको 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। वडामा दोस्रो कार्यकालका लागि जनप्रतिनिधि चयन भए पनि भए गरेका कामहरूको बारेमा वडाले सार्वजनिक गरेको हो। सार्वजनिक गर्दै वडाले विभिन्न महत्त्वपूर्ण कामको 15 बुँदे सूची सार्वजनिक गरेको छ। वडा कार्यालयले वडावासीको अवस्था हेरी विपन्नहरूलाई जन्म सुत्केरी, यातायात खर्च, मृत्यु संस्कारका लागि क्रिया खर्च समेत नियमित उपलब्ध गराउने व्यवस्था, मनसुनी विपदमा परेकाहरूलाई तत्काल राहत उद्धार लगायत स्वच्छ नागरिक तयार गर्न सुत्केरी पोषण व्यवस्था समेत गरेको जनाएको छ। इटहरी लेडी जेसिसको जेसिस सप्ताह अन्तर्गत इटहरी उपमहानगरपालिकाको ग्रामीण क्षेत्रमा रहेको वडा नम्बर 15 मा स्वास्थ्य शिविर आयोजना गरिएको छ। इटहरी लेडी जेसिसले जेसिस सप्ताह अन्तर्गत निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। इटहरी लेडी जेसिसका अध्यक्ष दुर्गा खड्का आचार्यको अध्यक्षता तथा नेपाल जेसिसका पूर्व अध्यक्ष महेश पौडेलको प्रमुख आतिथ्यतामा भएको स्वास्थ्य शिविरमा सुरक्षा अस्पताल विराटनगरकी स्त्री रोग विशेषज्ञ शोभा गुप्ता, नवदृष्टि आँखा अस्पताल इटहरीका स्वास्थ्य कर्मीहरूले प्राविधिक सहयोग पुर्याएका थिए। शम्भुनाथ आधारभूत विद्यालयमा आयोजना गरिएको स्वास्थ्य शिविरमा सुलभ ल्याबले रक्त समूह पहिचानका लागि निःशुल्क सेवा प्रदान गरेको थियो भने इटहरी मेडिकल र महादेवी ट्रेडर्सले औषधि सहयोग गरेको महासचिव सुमित्रा भट्टराईले जानकारी दिइन्। कार्यक्रममा इटहरी लेडी जेसिसकी उपाध्यक्ष सुनिता दाहाल लगायतको उपस्थिति रहेको थियो। त्यसैगरी इटहरी लेडी जेसिसकी जेसिस सप्ताह अन्तर्गत नै कार्यक्रमकी संयोजक माला धितालको संयोजकत्वमा इटहरी उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको सरस्वती आधारभूत विद्यालयका 50 जना विद्यार्थीहरूलाई स्टेसनरीका सामग्रीहरू वितरण गरिएको छ। मानव बेचबिखनको 16औं राष्ट्रिय दिवस सोमबार कञ्चनपुरमा पनि विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइएको छ। शान्ति पुनर्स्थापना गृहको आयोजना तथा महिला बेचबिखन विरुद्ध अभियान सञ्चालन गरिरहेका विभिन्न सामाजिक संस्थाहरूको ऐक्यबद्धतामा सोमबार उक्त दिवस मनाइएको हो। मानव बेचबिखनबाट जोगाउन चाल्नुपर्ने कदम र सचेतना बेचबिखनमा परेका मानवको उद्धार लगायतका विषयमा चेतनामूलक कार्यक्रम गरिएको बताइएको छ। पूर्ण सभामा महाकाली मावि व्यवस्थापन समितिका अध्यक्ष प्रेम सिंह बोहरा, महाकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश सिंह भण्डारी, शारदा माध्यमिक विद्यालयका
शिक्षिका जयन्ती पन्त, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दानसिंह भण्डारी, सञ्चारकर्मीहरूको तर्फबाट हरिशचन्द्र बाग र बास नेपालका प्रतिनिधि नवराज अवस्थीले मानव बेचबिखन तथा ओसार पसारका सन्दर्भमा चेतनामूलक वक्तव्य राखेका थिए। उक्त सभामा मानव बेचबिखन तथा ओसार पसारको पछिल्लो अवस्था र शान्ति पुनर्स्थापना गृहले गरिरहेका क्रियाकलापका बारेमा नेतु विष्टले प्रकाश पार्दै कार्यक्रमको सहजीकरण गरेकी थिइन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको तिलोत्तमा क्याम्पसले शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण सफलता हासिल गर्दै आएको छ। हालै सार्वजनिक कक्षा 12 को परीक्षाफलमा क्याम्पसका विज्ञान संकायका छात्र विमल नेउपानेले 4.96 जीपीए ल्याएर नेपाल प्रथम भएको दावी गर्दै सम्मान गरेको छ। 2053 सालमा स्थापना भएको तिलोत्तमा क्याम्पसले एक औपचारिक कार्यक्रम गरी 2078 को परीक्षाफलमा 4.96 जीपीए ल्याएका छात्र विमल नेउपानेलाई तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड र क्याम्पस सञ्चालक समितिका पदाधिकारीले कदर पत्रले सम्मान गर्दै खुसियाली साटासाट गरेका छन्। सो अवसरमा बोल्दै नगर प्रमुख रामकृष्ण खाँडले निजी क्षेत्रको शिक्षण संस्थाको योगदान निकै ठूलो रहेको र शिक्षामा आमूल परिवर्तन ल्याएको बताए। क्याम्पसका प्राचार्य डाक्टर रामचन्द्र आचार्यले 2053 सालमा स्थापना भएको क्याम्पसले स्थापना कालदेखि नै उत्कृष्ट नतिजा ल्याउँदै नारायणी पश्चिममा बेग्लै पहिचान बनाएको जानकारी दिए। गत वर्ष पनि यहीका विद्यार्थी विक्रम तिवारीले 3.92 र कृष्णला लामाले 3.92 ल्याएर नेपालमै प्रथम स्थान हासिल गर्न सफल भएका थिए। गृहमन्त्री बालकृष्ण खाँडले सुनचाँदी कारोबारको नीति नियम बनाउन आफूले आवश्यक पहल गर्ने बताएका छन्। सिद्धार्थनगर सुनचाँदी व्यवसायी सङ्घ भैरहवाको प्रथम अधिवेशनमा बोल्दै गृहमन्त्री खाँडले नीति नहुँदा व्यवसायीहरूलाई परेको समस्याबारे आफू चिन्तित रहेको भन्दै नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ लगायतका व्यावसायिक संस्थालाई गम्भीर बन्न आग्रह गरे। कार्यक्रममा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व उपाध्यक्ष प्रेम सेन्चुरी, केन्द्रीय सदस्य जोगलाल विश्वकर्मा, दीपक विश्वकर्मा, रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष रामकिशन सेन्चुरी, सङ्घका अध्यक्ष प्रकाश मणि रामदाम लगायतले सुनको आपूर्ति नहुँदा व्यवसाय सञ्चालन गर्न समस्या भएको बताएका थिए। स्थानीय तहको निर्वाचनपछि कार्यकाल सम्हालेका 100 दिनको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 ले समीक्षा तथा उपलब्धि सार्वजनिक गरेको छ। 100 दिनमा शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा सामाजिक क्षेत्रमा भए गरेका उपलब्धि सहित वडा अध्यक्ष गोपाल पुनले समीक्षात्मक प्रस्तुति गरेका थिए। वडा नम्बर 4 ले सामाजिक विकृतिका रूपमा नेपालगञ्ज न्यू रोडमा हुने गरेको उशृङ्खल र विकृति जन्य गतिविधि नियन्त्रण गरेको छ। डुबानबाट बचाउन नालाको सरसफाई हाम्रो वडा राम्रो वडा भन्ने मूल नाराका साथ वडावासीहरूको सहभागितामा रहेको शनिबार सरसफाई लगायतका काम पनि अगाडि बढाइएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले गत चालु आर्थिक वर्षसम्ममा 4,80,17,380 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। जिल्ला प्रशासन कार्यालयले हालसम्म 13,516 जनालाई नागरिकता वितरण गरेको बताएको छ। यसै गरी कार्यालयले नागरिकताको प्रतिलिपि 9,606 वटा वितरण गरेको बताएको छ। प्रशासन कार्यालयले राष्ट्रिय परिचय पत्र सङ्कलन 1,51,801 वटा वितरण गरेको छ। कार्यालयले यस वर्षको साउनसम्ममा राहदानी वितरण 8,854 वटा गरेको छ। यस वर्ष विभिन्न सङ्घ संस्था दर्ता 84 वटा, बजार अनुगमन 59 पटक गरेको जनाएको छ। जिल्लाभरका हालसम्ममा विपदबाट पीडित 17 जनालाई राहत स्वरूप 6,38,000 हस्तान्तरण गरेको बताएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले रामेछापका प्रदेश कबाट 8 जना र खबाट 5 जनाले उम्मेदवारी दावी गरेका छन्। दुवै प्रदेशको निर्वाचन क्षेत्र समन्वय कमिटीको आइतबार बसेको बैठकमा उनीहरूले आफ्नो दावी पेश गरेका हुन्। एमाले केन्द्रीय सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेलको प्रमुख आतिथ्यता तथा केन्द्रीय सदस्य माधव ढुङ्गेल र गीता कार्कीको आतिथ्यतामा बैठक भएको थियो। प्रदेश कबाट प्रदेश सभा सदस्यका लागि वर्तमान बागमती प्रदेश सभा सदस्य एवं एमाले बागमती प्रदेश सचिवालय सदस्य शान्ति प्रसाद पौडेल दावी गरेका छन्। त्यस्तै प्रदेश सदस्य कुमार कार्की र बुद्धिबहादुर कार्कीले पनि उम्मेदवारी दावी गरेका छन्। यसैगरी अर्जुन कार्की, परशुराम बस्नेत, केशव पौडेल र अनिल कार्कीले उम्मेदवारी दावी गरेका छन्। प्रदेश ख तर्फ पार्टीका बागमती प्रदेश सदस्य प्रेम तामाङ र भुवन विक्रम घिमिरेले उम्मेदवारी दावी गरेका छन्।
मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस काकरभिट्टामा सोमबार मनाइएको छ। तीनै तहका सरकार मानव बेचबिखन विरुद्धको सरकार भन्ने राष्ट्रिय नाराका साथ देशभर विविध कार्यक्रम गरी यो दिवस मनाइएको हो। काकरभिट्टामा आयोजित कार्यक्रममा अधिकांश वक्ताहरूले मानव बेचबिखन तथा ओसार प्रसार देशकै ठूलो समस्या भए पनि यसलाई निर्मूल गर्न नसकिएको बताएका थिए। मानव बेचबिखनमा पनि महिला तथा बालबालिका बढी प्रभावित हुने गरेको र अन्तर्राष्ट्रिय सञ्जाल बनाएर अपराध गर्नेहरूले बेचबिखन गर्ने गरेको वक्ताहरूको भनाइ थियो। कार्यक्रममा मेची नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी, कार्यक्रम संयोजक प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतो, मेची नगर 4 का वडा अध्यक्ष अर्जुन कुमार कार्की लगायतले आफ्नो आफ्नो विचार राखेका थिए। नेपाली कांग्रेसले कञ्चनपुर क्षेत्र नम्बर 1 मा समेत जनताको साथ कांग्रेस अभियान सञ्चालन गरेको छ। सोमबार कञ्चनपुर क्षेत्र नम्बर 1 को 2 अन्तर्गत बेलौरीमा र क्षेत्र नम्बर 1 को 1 अन्तर्गत पुनर्वासमा अभियान सञ्चालन गरिएको छ। नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समितिले आयोजना गरेको उक्त अभियान सञ्चालन गरेको हो। नेपाली कांग्रेसका केन्द्रीय प्रतिनिधि राम जनम चौधरीको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा बोल्ने प्राय जसो सबै वक्ताहरूले कञ्चनपुरमा कुनै किसिमको गठबन्धन नगरी नेपाली कांग्रेस एक्लै चुनावमा जाने अडान लिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता पूर्व सांसद एवं संविधान सभा सदस्य देवान सिंह विष्टले अन्यत्र गठबन्धन भए पनि कञ्चनपुरमा गठबन्धन गर्न नहुने धारणा राखे। कञ्चनपुर क्षेत्र नम्बर 1 मा कुनै किसिमको गठबन्धन गर्न नहुने भन्ने सन्देश जस्ताको त्यस्तै केन्द्रीय समिति समक्ष पुर्याउने प्रतिबद्धता जनाए। कञ्चनपुर क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका करिब 25,000, एमालेका 20,000 र माओवादी केन्द्र तथा एकीकृत समाजवादीका जोडेर 17,000 जति मतदाता अनुमान गरिएको बताइएको छ। राष्ट्रिय परिचय पत्रका लागि इटहरीमा वितरण सङ्कलन सुरु भएको छ। यसअघि जिल्ला प्रशासन नै धाउनु पर्ने भए पनि अहिले भने परिचय पत्रका लागि वडा कार्यालय मार्फत वितरण सङ्कलन सुरु भएको हो। घर पाएकमै परिचय पत्रका लागि फोटो खिच्न र बायोमेट्रिक जानकारी दिन पाएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। वडा कार्यालयले टोलको पालो मिलाएर परिचय पत्रका लागि वितरण टिपाउने व्यवस्था मिलाएको छ। नागरिकहरूलाई राष्ट्रिय पहिचान सहितको बहुउपयोगी बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्ने उद्देश्यले विवरण सङ्कलन गरिएको हो। जिल्ला प्रशासन कार्यालय सिराले चाडपर्व लक्षित गरी थप सुरक्षा तथा खाद्य व्यवस्थापन सहज गर्ने निर्णय गरेको छ। सिराहाका सहकार्य प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलका अनुसार चाडपर्वको बेला खुद्रा तथा थोक पसलेहरूले अखाद्य सामानमा धेरै मुनाफा लिएर बेच्ने गरेकोमा प्रत्येक वर्ष झै यस वर्ष पनि अनुगमन गरी थप शान्ति सुरक्षा सक्रिय पार्ने जस्ता निर्णय भएका छन्। जिल्लाभर वस्तु तथा सेवाको आपूर्तिको व्यवस्थापन सहज, सुलभ र पहुँच योग्य बनाउन उद्योग वाणिज्य संघले आवश्यक पहल गर्ने निर्णय गरेको छ। पेट्रोलियम पदार्थको मूल्य दिन प्रतिदिन बढिरहेको समयमा नेपालमा विद्युतीय सवारी साधनको प्रयोग बढिरहेको छ। यही क्रममा सुनसरीको इटहरीमा नवदुर्गा ग्रुपले लुयान कम्पनीको स्कुटर बिक्री सुरु गरेको हो। नवदुर्गा ग्रुपले सञ्चालनमा ल्याएको स्कुटरको ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी सञ्चालिका शारदा सिटौलाले एक कार्यक्रमका बीच उद्घाटन गरेकी हुन्। लुयान कम्पनीको स्कुटर एकपटक गरिएको चार्जले 80 किलोमिटर माइलेज दिने र प्रति घण्टा 70 किलोमिटर स्पिडसम्म चलाउन सकिने स्कुटरको विक्रेता सुरु गरिएको हो। नवदुर्गा ग्रुपका 4 जना युवाहरूले विभिन्न व्यवसाय सञ्चालन गर्दै आएकोमा व्यावसायिक सफलतापछि स्कुटरको व्यवसाय समेत थालेको सञ्चालक देवी प्रसाद खनालले बताए। 1,80,000 बजार मूल्य रहेको सो स्कुटर खरिदमा उद्घाटनको अवसर पारेर 5,000 रुपियाँ छुट दिने व्यवस्था मिलाइएको नवदुर्गा ग्रुप सञ्चालक दीपक कार्कीले जानकारी दिए। स्कुटरले वातावरण प्रदूषण समेत नगर्ने तथा प्रयोग गर्दा समेत खर्च कम लाग्ने भएका कारण पछिल्लो समय विद्युतीय सवारीको प्रयोग र बिक्री नेपालमा बढेको छ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर होजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।